आमेन। यो खण्ड हामी कतिचोटि पढ्छौँ होइन, दिदीबहिनीहरूको लागि चाहिँ यो एउटा एकदमै विशेष वचन हो। हामीले एकअर्कालाई अर्को सल्लाह दिनुको निम्ति यो वचन प्रयोग गरिरहेका हुन्छौँ। हामीलाई कन्ठै छ यो वचन, हामीलाई भनौँ एउटा स्त्री भएको हुनाले गर्दाखेरि हामीलाई अनगन्तीचोटि सुनाइएको छ यो वचन। तरै पनि सायदै हामीले यसको अर्थलाई हामीले बुझ्नेतिर लागेका छौँ। हो, एउटा कुरा हामीले के कुराको लागि प्रयोग गर्छौँ भन्दाखेरि जो व्यक्तिले सुन्दरतामा घमण्ड गरिरहेको हुन्छ उसलाई यो वचन हामी दिइहाल्छौँ होइन भन्नु त ल। कोही व्यक्ति सुन्दर छ अनि ऊ चाहिँ घमण्डले नफुल्योस्, यो चाहिँ भ्रमात्मक हो भन्ने कुरा बुझाउनलाई कहिलेकाहीँ हाम्रो आफ्नो छोराछोरीहरू भनौँ एकदमै सुन्दर छन् भने हामीले उनीहरूलाई सतर्क गराउनुको निम्ति पनि हामीले यो वचन प्रयोग गर्छौँ। हेरै छोरी, सुन्दरता चाहिँ भ्रमात्मक हो, उडी जाने कुरा हो भनेर हामी भन्छौँ, एकअर्कालाई पनि भन्छौँ। तर यसको अर्को खण्डले के भन्छ, म त्यो अर्को खण्डलाई आज हामी सबैजनाले ध्यान दिएको म चाहन्छु। परमेश्वरको भय मान्ने स्त्री नै आदरणीय हुन्छ। भय मान्ने, यहाँ के भनियो त? भय मान्ने। एकचोटि ठुलो शब्दमा भनौँ त, भय मान्ने। अब यदि बाइबलले परमेश्वरको भय मान्ने स्त्री नै आदरणीय हुन्छ होइन, आशिषमय हुन्छ। अब त्यहाँ हामीले परमेश्वरबाट उहाँले हामीलाई दिन चाहनुभएको आशिष जे पनि छ नि त्यहाँ राख्न सक्छौँ, हामी त्यो हुन्छौँ यदि हामी भय मान्ने स्त्री छौँ भने परमेश्वरको। तर यो भय भन्ने के हो? वाट इज द फियर अफ द लर्ड? परमेश्वरको भय भनेको चाहिँ के हो त? कति समयमा हामीले परमेश्वरको भय भन्ने बित्तिकै एकदमै सधैँ प्रार्थना गर्ने, सधैँ वचन पढ्ने, सधैँ मण्डली जाने, सधैँ उपवास बस्ने दिदीबहिनीहरू भन्ने ठान्छौँ। यो एउटा भाव हो, अपुरो, यो पूर्णता छैन। यदि आज यस्तो स्त्रीहरू होइन, भयको अर्थ चाहिँ त्यो हो र यो कामहरू त दिदीबहिनी धेरैले हामी गरिरहेका हुन्छौँ। हामी दाजुभाइहरूभन्दा पनि दिदीबहिनीहरू धेरै उपवास बस्छौँ, दाजुभाइभन्दा पनि धेरै हामीले वचन पढ्छौँ, हामीलाई परमेश्वरको भय एकदमै लागेर हामीले प्रार्थना गर्ने गर्छौँ होइन। हामीले आफ्नो श्रीमानहरूलाई पनि कति समय घोक्राउँछौँ प्रार्थना गर्नलाई होइन। मैले कति सुन्छु, मेरो श्रीमान प्रार्थना गर्न यति अल्छी गर्नुहुन्छ, कति भन्छु म प्रार्थना गर्नु न, तर कहिले गर्नुहुन्न, के गर्ने हो भनेर भनेको पनि मैले कति सुनेको छु। दिदीबहिनीहरूलाई एउटा चेतनशीलतामा आउनलाई दिदीबहिनीहरूलाई ढिलो हुँदैन, हामी चेतनशील भइहाल्छौँ। त्यसै कारण प्रार्थना गर्ने, उपवास बस्ने, वचन पढ्ने भन्ने कुरा हामी छिट्टै गरिहाल्छौँ। तर के परमेश्वरले यो वचनमा, यो खण्डमा भन्न चाहनुभएको परमेश्वरको भय त्यही हो त? भयलाई हामीले हेर्ने हो भने त्यहाँ तीनवटा कुरा हामी बुझ्न सक्छौँ। एउटा चाहिँ के भन्दाखेरि साँच्चीकै डराउने होइन, भयको विभिन्न अर्थ लाग्छ। साँच्चीकै डराएर हामी एकातिर भाग्ने, त्यो पनि एउटा भय। र अर्को चाहिँ आफ्नो मालिकको होइन डर मानेर उसले भनेको सबै आज्ञा पालन गर्ने, एउटा नोकरले एउटा मालिकको सबै कुराहरू पालन गर्ने। र अर्को चाहिँ आदर गर्ने, रेस्पेक्ट दिने होइन, इज्जत दिने, आदर गर्ने। यो तीन प्रकारको भय हामी देख्न सक्छौँ। र यो तीनैवटा प्रकारको परमेश्वरको भय हामीले वचनमा देख्न सक्छौँ। डराएर भागेको पनि छन्, परमेश्वरको भय मानेर मोसाको पालोमा जब पनि परमेश्वरले भन्नुभयो सबै जातिलाई मेरो उपस्थितिमा लिएर आइज भन्दाखेरि मोसाले त्यो कुरा इजरायलीहरूलाई भन्दाखेरि उनीहरूले के भन्छन्? हामीलाई डर लाग्छ, हामी उहाँको उपस्थितिमा जान सक्दैनौँ, तपाईँ नै जाइदिनुहोस् मेरो लागि भनेर उनीहरूले जान नमानेर मुसालाई नै पठाउँछन्। यो चाहिँ के हो त? डराएर भागेको। अनि अर्को हामी देख्छौँ कि विभिन्न अगमवक्ताहरूले परमेश्वरको जनहरूले उहाँको आदर गरेर अथवा उहाँको भय मानेर उहाँले भन्नुभएको सबै आज्ञा पालन गरेको हामी देख्दछौँ। यस प्रकारले भय मानेको हामी देख्दछौँ। र अर्को वर्ग छन् अति नै आदर दिने परमेश्वरको हरेक कुरामा। र यो तेस्रो खालको आदर चाहिँ के हो भन्दाखेरि हामी
एकछिन म त्यो खण्ड चाहिँ निकाल्छु तपाईलाई त्यो खण्ड चाहिँ निकालेर म दिन चाहन्छु 39 को 2 र 3 एकचोटि पढिदिनुहोस् त भजन सङ्ग्रह 139 को 2 र 3 हालेलुया भएको भए भेटाउनु भएको एकचोटि पढिदिनुहोस् र कसैले चाहिँ यिर्मया एकजना दिदी बहिनीले चाहिँ यिर्मया 12 को 3 र अर्को एकजनाले मत्ती 12 को 36 तपाईले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ तपाईले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ तपाईले मेरो चाल र मेरो सुधाइ ठीक गरेर जाँच गरी चिन्नुहुन्छ र मेरो सबै चालहरूको भेद थाहा पाउन सक्नुहुन्छ हालेलुया र अर्को प्रकारको त्यो तेस्रो आदर अथवा तेस्रो भएको विषयमा मैले भन्नु चाहिँ तर त्योभन्दा अगाडि मैले भखण्ड पढ्न लगाइरहेको छु यिर्मया 12 को 3 तर हे परमप्रभु तपाईँ मलाई चिन्नुहुन्छ तपाईँ मलाई देख्नुहुन्छ र तपाईँप्रति मेरो हृदयको झुकाउ तपाईँ जान्नुहुन्छ जाँच्नुहुन्छ भेडाहरूले तिनीहरूलाई पार्नुहोस् र मर्ने दिनको लागि तिनीहरूलाई अलग राख्नुहोस् जस यिर्मया 12 को 3 को अगाडिको खण्ड है र मत्ती 12 को 36 कसरी भेटाउनु म तिमीहरूलाई भन्दछु हरेक व्यर्थ कुरा जो मानिसहरू बोल्दछ न्यायको दिनमा तिमीहरूले सबको हिसाब दिनुपर्नेछ यो 3वटा खण्डमा हामीले के देख्यौँ कि परमेश्वरले हामीलाई देख्नुहुन्छ उहाँबाट कुनै पनि कुरा लुकिएको छैन उहाँले हामीले के सोच्छौँ हामीले के बोल्छौँ र हामीले के गर्छौँ यो 3वटा कुरा हैन हामीले के सोच्छौँ हामीले के बोल्छौँ र हामीले के गर्छौँ त्यो कुरा उहाँले हेरिरहनु भएको छ उहाँको दृष्टिबाट कुनै पनि कुरा लुकिएको छैन र तेस्रो प्रकारको भय चाहिँ कस्तो प्रकारको भयो भन्दाखेरि कोही व्यक्तिले परमेश्वरलाई आदर गरेर उसले आफ्नो सोच्ने कुरालाई लिएर आफ्नो बोल्ने कुरालाई लिएर र आफ्नो गर्ने कुरालाई लिएर ऊ सतर्क हुन्छ भने 24 घण्टा सातौं दिन पल पलमा ऊ परमेश्वर प्रति मलाई उहाँले हेरिरहनु भएको छ उहाँले मलाई सुनिरहनु भएको छ भन्ने कुरामा हामी सतर्क रहन्छौँ भने द्याट इज द रेफरेन्स अफ गड त्यो चाहिँ परमेश्वरलाई आदर दिएको हो तर आज हामी कति समयहरूमा हामी भन्छौँ परमेश्वरको आदर गर्छौँ परमेश्वरको भय म मान्छु भन्छौँ तर न त हामीले सोच्ने बेलामा परमेश्वरलाई सोच्छौँ न त हामीले बोल्ने बेलामा परमेश्वरको याद गर्छौँ न त हामीले गर्ने नै बेलामा हामीले परमेश्वरको याद गर्छौँ हामीले आदर दिइरहेका हुँदैनौँ तर आदर कतिखेर दिइरहेका हुन्छौँ के कुरामा दिइरहेका हुन्छौँ मण्डली जानुपर्छ है प्रार्थना गर्नुपर्छ है उपवास बस्नुपर्छ है मण्डलीको क्रियाकलापमा होइन हामीले मण्डलीको जति पनि कामहरू छ त्यसमा हामी सहभागी हुनुपर्छ है भन्ने कुरामा हामीले परमेश्वरको भय मानेको सोचिरहेका हुन्छौँ तर वचनले भन्न चाहनुभएको चाहिँ रिलिजियस ड्युटिजको लागि धार्मिक क्रियाकलापको निम्ति रीतिथितिको लागि परमेश्वरको भय मान्नु भनेको होइन किनकि हाम्रो जीवन एउटा धर्म होइन हाम्रो जीवन चाहिँ वास्तविक र व्यावहारिक जीवन हो यदि हामीले कुनै कुरा सही गरेका छैनौँ भने हामी तपाईले सुन्न चाहनुहोस् या नचाहनुहोस् हामी आशिषमय हुने छैनौँ यदि हाम्रो व्यवहार ठिक भएन भने त्यसै कारणले गर्दाखेरि परमेश्वरले वचनमा भन्नुभएको छ कि हामीले मत्ती 12 को 36 मा के देख्यौँ कि एउटा शब्दको उहाँले हिसाब किताब लिनुहुनेछ हामीले बोलेको एउटा शब्दको हिसाब किताब लिनुहुनेछ तपाईँलाई थाहा छ म 24 घण्टा सातौं दिन मलाई यो भन्न डर लाग्दैन कि मेरो मुखबाट कुन शब्द निस्किन्छ म सतर्क हुन्छु अनि यो भनेर म कति धार्मिक र म कति आत्मिक भनेर देखाउन कोसिस गरेको होइन तर धेरै वर्ष अगाडि नै मैले यसको ज्ञान पाएको हुनाले गर्दाखेरि इभन वाइल जोक्स गर्दा पनि म परमेश्वरलाई याद नगरिकन उहाँले मलाई सुनिरहनु भएको छ उहाँले मलाई हेरिरहनु भएको छ भन्ने सोच नराखिकन म यतिकै बोल्न सक्दिनँ डर लाग्छ बिकज आई रिभियर हिम म आदर गर्छु उहाँको डराएर भागेको होइन म कहिले पनि भाग्दिनँ उहाँले मेरो बुवा हुनुहुन्छ म किन भाग्ने उहाँबाट म त उहाँको काखमा खेल्छु म त उफ्रिन्छु उहाँको गोदमा उहाँको काखलाई कहिले पनि छोड्न म चाहदिनँ इभन इफ आई मेक मिस्टेक मैले गल्ती गरे तापनि उहाँको कोखलाई उहाँको काखलाई म छोड्न चाहदिनँ किनकि उहाँको काखमा जस्तो सुरक्षा कहाँ छ
एक दिन रहनु पाउनु नै मेरो निम्ति बेस्ट हो संसारमा हजारौँ दिनभन्दा। आमेन। बाइबलले भनेको छ। तर अर्को प्रकारको भए यो त्यो एउटा अनि अर्को प्रकारको चाहिँ उहाँको आज्ञा पालन गर्ने कुरा। कति मानिसहरूले भन्छन् अब परमेश्वरले हामीलाई ती सबै मोसाको 10 आज्ञाबाट हामीलाई उहाँले छुटकारा दिनुभएको छ, अब पुरानो नियमका कुनै आज्ञा पनि लागू छैन अनि हामी अनुग्रहमा बाँचेका छौँ। We have the grace of God now. हामी अनुग्रहमा बाँचेका छौँ, जति पाप गरे पनि हुन्छ भनेर त भन्दैनौँ, तर हामी अनुग्रहमा बाँचेका छौँ भन्छौँ अनि ब्याक अफ द माइन्डमा हाम्रो विचारको पछाडि हामीले के दिन्छौँ कि जति गल्ती गरे तापनि केही हुँदैन, कि उहाँको क्षमा चाहिँ प्रशस्त छ, उहाँको प्रेम प्रशस्त छ, उहाँको अनुग्रह प्रशस्त छ। तर आज एउटा कुरा जानौँ कि उहाँको अनुग्रह चाहिँ के हो थाहा छ? हामीले पाप नगर्न सक्ने अथवा पापमाथि विजय पाउन सक्ने शक्ति जुन परमेश्वरले हामीलाई दिनुभएको छ त्यसलाई अनुग्रह भनिन्छ। आमेन। यदि आज तपाईँले भन्नुहुन्छ कि परमेश्वरले मलाई अनुग्रह दिनुभएको छ भन्नुहुन्छ भनेदेखि त्यसको मतलब तपाईँले पापलाई नो भन्न सक्नुहुन्छ। आमेन। सक्छौँ, तर त्यो तपाईँ र मेरो इच्छामा भन्नुपर्छ। हामीले कतिको इच्छा गर्छौँ त्यो पापमा बसिरहन र त्यसलाई त्याग्न। तर जब पनि मैले पाप भन्छु अथवा हामी पाप भन्छौँ, हामीले ठुलो कुराहरू हेर्न थाल्छौँ फेरि के व्यभिचारको कुरालाई हामी हेर्न थाल्छौँ, चोर्ने अथवा हामीले हत्या गर्ने कुराहरू हामीले हेरिरहेका हुन्छौँ। तर परमेश्वर बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि नयाँ नियममा ओके पुरानो नियमको कुरा त हामीले गऱ्यौँ होइन त, पुरानो नियमको व्यवस्था चाहिँ अब हामी त्यसको मुनि छैनौँ भनेर हामी भन्छौँ भने नयाँ नियममा तपाईँलाई थाहा छ देयर आर 1050 commandment in the New Testament. 1050 वटा आज्ञाहरू छ र कतिवटा चाहिँ उस्तै सिमिलर अथवा रिपिट भएको हुनाले गर्दा फेरि दोहोरिएको हुनाले गर्दाखेरि हामीले 800 वटा वर्गको मुनि हामीले राख्न सक्छौँ। त्यतिका आज्ञाहरू परमेश्वरले हामीलाई दिनुभएको छ नयाँ नियममा। र तीहरूमध्ये पनि एकदमै ग्रेट कमान्डमेन्ट भनिएको छ बाइबलमा, द ग्रेटेस्ट कमान्डमेन्ट, महान आज्ञा भनेर भनिएको छ जुन येशू ख्रीष्टले भन्नुभयो। र त्यो चाहिँ के हो त मत्ती 22 को 35 देखि 40 मा तपाईले पाउन सक्नुहुन्छ। यो सबैले पढिरहेको नै वचन हो। मर्कुस 12 को 28 र 34 त्यही दोहोरिएको छ, लुका 10 को 27 मा त्यही दोहोरिएको छ। र त्यो खण्डले के भन्छ त हाम्रो पूर्ण हृदयले, हाम्रो शक्तिले, विचारले उहाँलाई परमेश्वरलाई प्रेम गर्नु र दोस्रो पनि त्यस्तै छ कि आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु। आमेन। र उहाँले भन्नुभएको सबै अगमवक्ताहरू र सबै अगमवक्ताहरू र अगमबाडीहरू भनौँ सबै यही कुरामा के गरेको छ झुन्डिएको छ। सबै व्यवस्थाहरू पनि यसैमा झुन्डिएको छ, यही दुईवटा आज्ञामा, यही महान आज्ञामा। र साँच्चै पनि तपाईँले हेर्नुभयो भने यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले उसलाई धोका दिन सक्नुहुन्न त सक्नुहुन्न। तपाईँले यदि कसैलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँले त्यो व्यक्तिलाई धोका दिन सक्नुहुन्छ, त्यो व्यक्तिबाट तपाईँले फाइदा उठाउन सक्नुहुन्न होइन। त्यो व्यक्तिलाई कसरी मैले सहायता पुऱ्याउँ भन्ने चाहिँ हुन्छ बरु। र प्रभुले त्यसैमा मोहर लगाइदिनु भएको छ क्या कि यदि तिमीले अरूलाई आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्छौ, शत्रुलाई प्रेम गर्छौ, खालि प्रेम गर्छौ भने बस भयो। किनकि प्रेम गर्यो भनेदेखि यी सबै आज्ञाहरू आफै आफ्नै पालन हुन्छ के। र यति मात्रै होइन, यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँको श्रीमतीले या श्रीमानले व्यभिचार गरेको छ भने तपाईँले क्षमा दिन सक्नुहुन्छ। यदि तपाईँले साँचो परमेश्वरीय प्रेम गर्नुभएको छ भने तपाईँले आफ्नो श्रीमानलाई, यदि तपाईँले भेटाउनु भयो तपाईँको श्रीमानले व्यभिचार गर्यो अरे, कुनै केटीसँग लटपट भयो अरे भनेर सुन्नु भयो भने तपाईँ साँचो यो प्रेममा, यीशुले भन्नुभएको यो प्रेममा हिँड्नुभएको छ भने यु क्यान फर्गिभ योर हस्बेन्ड। कहिले यो यसरी हामीले हेरिरहेको हुँदैन। जब यस्ता कुराहरू आउँछ नि हामी चुक्छौँ, हामी भन्छौँ कसरी क्षमा दिने, आई क्यान नेभर फर्गिभ माई हस्बेन्ड, आई क्यान नेभर फर्गिभ माई वाइफ। म कहिले मेरो श्रीमतीलाई क्षमा दिन सक्दिनँ। कसरी उसले अर्को स्त्रीमा नजर हाल्यो, कसरी उसले
केटामा उसले म छँदाछँदै नजर हाल्यो, ऊ अशुद्ध भयो, ऊ त भनौँ एउटा अशुद्ध भयो, एकदमै भनौँ एउटा पापी भयो, अनक्लिन भयो, ऊ अयोग्य भयो भने हामी एउटा दोषी करार लगाइदिन्छौँ, ड्याम्मै कन्डेम गरिदिन्छौँ। बाइबलले भन्दछ, there is therefore now no condemnation for those who are in Christ Jesus. For the law of Christ, law of life in Christ Jesus has set us free from the law of sin and death. अब जो यीशु ख्रीष्टमा छ, अब उसलाई कुनै पनि दोषी करार छैन, किनकि उसलाई जीवन र आत्माको व्यवस्थाले पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। आमेन। अनि यो खण्ड चाहिँ यीशु पाउनुभन्दा अगाडि पनि उत्तिकै मान्यता हाम्रो जीवनमा छ भने यीशु पाइसकेको पछि पनि हामीले फेरि पाप गर्छौँ भनेदेखि पनि उत्तिकै मान्यता छ। यीशु पाउनुभन्दा अगाडि चाहिँ यो खण्ड ठिक, तर यीशु पाइसकेपछि चाहिँ फेरि पाप गर्यो भनेदेखि चाहिँ यो खण्डले काम गर्दैन भन्ने होइन, यो खण्डले काम गर्छ। कसैले व्यभिचारमा ऊ लड्यो भनेदेखि पनि प्रभु यीशुले त हेरेर भन्नुहुन्छ कि there is therefore now no condemnation. अब तिमी ममा गएको हुनाले गर्दा कुनै दोषी करार छैन। जीवन र आत्माको व्यवस्थाले तिमीलाई यो पाप र मृत्यु भनेको अर्थ चाहिँ पाप गर्ने बित्तिकै के ढुङ्गाले हालेर मार हैन त। पापको अर्थ चाहिँ के हो त? पाप र मृत्युको भनेको चाहिँ पुरानो नियममा के थियो? कुनै व्यक्तिले केही पाप गर्थ्यो भने उनीहरूलाई दोषी करार दिइन्थ्यो, उनीहरूलाई दण्ड थियो र विभिन्न दण्डमा चाहिँ के थियो त? सिधै मृत्यु थियो। त्यसकारण पाप र मृत्युको व्यवस्था भनेको त्यसलाई चाहिँ पाप गरे कि मरिहाल्ने। तर यहाँ खण्डमा के भन्यो बाइबलमा नयाँ नियममा कि पाप र मृत्युको व्यवस्थाबाट हामीलाई यीशु ख्रीष्टले जुन जीवन र आत्माको व्यवस्था उहाँले लागू गरिदिनु भएको छ, उहाँको मृत्युद्वारा उहाँले हामीलाई छुटकारा दिनु भएको छ। Now can we forgive our husband? Can we forgive our wife? के हामीले हाम्रो श्रीमानलाई क्षमा दिन सक्छौँ? के हामीले हाम्रो श्रीमतीलाई क्षमा दिन सक्छौँ? हामीले भन्न सक्नु पर्यो, I can. म सक्छु। यदि मैले नै दिएन भनेदेखि मेरो श्रीमती कहाँ जान्छ? मैले नै दिएन भने मेरो श्रीमान कहाँ जान्छ? प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म चाहिँ स्वस्थहरूको लागि आएको होइन, म रोगीहरूको लागि आएको हुँ। म धर्मीहरूको लागि आएको होइन, म पापीहरूको लागि आएको हुँ। के यो यीशु पाउनुभन्दा अगाडिको कुरा मात्रै हो त? यो त यीशु नआउन्जेलसम्मको लागि सबै परमेश्वरको वचन चाहिँ लागू हुन्छ के प्रियजनहरू, लागू हुन्छ। र प्रभुले भन्नुभएको छ, परमप्रभुको भय मान्ने स्त्री नै आदरणीय हुन्छ। And to fear the Lord is to forgive your husband. परमप्रभुको भय मान्नु भनेको चाहिँ यो वचन पालन गरेर तपाईको श्रीमानलाई व्यभिचारमै फसेको छ भने पनि क्षमा दिनु, श्रीमतीलाई व्यभिचारमै फसेको छ भने पनि क्षमा दिनु। आज मैले किन व्यभिचारलाई यति जोड दिइरहेको छु, I don't know, but maybe God is telling me to say something. परमेश्वरले केही देखाइरहनु भएको छ। आज मैले देखेको छु धेरै धेरै श्रीमान श्रीमतीको सम्बन्ध टुटेको र नटुटे तापनि खतम भएको। उनीहरू यतिकै एउटै घरमा बसेका छन्, एउटै छतको तल छन्, तर केही पनि सम्बन्ध छैन। श्रीमान श्रीमतीको जस्तो व्यवहार छैन। किन? बालबच्चा भयो, अब बस्नै परेको छ। यसै पनि बस्नु पर्यो, उसै पनि बस्नु पर्यो। छुट्यो भने समाजले के भन्ला? समाजको डर। म भन्छु किन समाजसँग डराउने? डराउने नि परमेश्वरसँग डराउने र उहाँले भन्नुभएको कुरा पालन गर्ने। हालेलुया। यहाँ भनिएको छ बाइबलमा कि परमप्रभुको आदर गर्नु नै के हो? नम्रता हो। उहाँको आज्ञा पालन गर्नु नै सबभन्दा ठुलो नम्रता हो। र जब हामीले उहाँको आज्ञा पालन गरेर हामी यसरी नम्र हुन्छौँ भने त्यसले आदर लिएर आउँछ भनेको छ। That will bring honor. त्यसले हामीमा आदर लिएर आउँदछ। यो खण्ड तपाईले जान्न चाहनुहुन्छ भनेदेखि तपाईले यो वचन हितोपदेश 15:33 मा पाउनुहुन्छ। परमप्रभुको भय बुद्धिको तालिम हो औ आदरको मार्ग नम्रता हो। यहाँ के भन्यो? आदरको मार्ग नम्रता हो भनेको छैन। जब हामी नम्र हुन्छौँ त्यसले आदर लिएर आउँछ। तर नम्रताको
जब हामीले परमेश्वरको भय मान्छौँ र परमेश्वरको भय कब ठहरिन्छ जब हामीले उहाँले भन्नुभएको कुरा मान्छौँ। मैले भने नि हामीले प्रार्थना गरिरहेका छौँ भोकभोकै बसेर हामी जब पहिला हिन्दू धर्ममा हुँदाखेरि हामीले के सन्तोषी माताको के भन्छ व्रत लिन्थ्यौँ के को मङ्गलबारे व्रत अरे बुधबारे व्रत अरे खै के व्रत हामी लिन्थ्यौँ। अनि हुँदा हामीलाई गेस्ट्रिक लागे तापनि हामीले व्रत लिएर आएकाहरू दिदीबहिनीहरू माहिर छौँ हामी अरू व्रत लिनलाई उपवास बस्नलाई। बट के हामी परमेश्वरको वचन पालन गर्नलाई माहिर छौँ र यसरी भय मान्नलाई हामी माहिर छौँ। कसैले राम्रो कुरा गर्दाखेरि अरूको राम्रोमा अरूको उन्नतिमा हामी रमाएर हृदयदेखि बाहिरदेखि होइन बाहिरबाट होइन छेउ पर्दा मात्रै वाह कति राम्रो है तपाईँको त यस्तो भएछ वाह म अति खुसी छु तर पछाडिबाट चाहिँ कुरा काट्ने होइन त्यस्तो प्रकारको होइन। अरूको खुसीमा खुसी हुनु भनेको छ नि बाइबलमा होइन अरूको उन्नतिमा रमाउनु। प्रेम के गर्छ अरे अरूको उन्नतिमा रमाउँछ। उसले के गर्दैन अरूको खराबीको हिसाब गर्दैन हिसाब राख्दैन खराबीको के उसले मलाई यतिचोटि यस्तो गर्यो यतिचोटि यस्तो गरेर औला भाँची सिद्धिन्जेलसम्म। परमेश्वरको वचन परमेश्वरको भय मान्नु भनेको चाहिँ परमेश्वरले भन्नुभएको कुरा पालन गर्नु। नयाँ नियममा आज हामी कतिजना हामी आशिषमय छैनौँ होला। हामीले जे कुरामा काम हात हाल्छौँ हामी असफल भइरहेका छौँ होला। हामी आज परमेश्वरले वचनमा दिनुभएको जीवन हामीले जिरहेका छैनौँ होला सकिरहेका छैनौँ। हाम्रो ओठमा के छ खालि असफलता छ। हामी यहाँ चर्चबाट यो ढोकाबाट हामी बाहिर जाने बित्तिकै हाम्रो मुखबाट के स्वीकार हुन्छ थाहा छ बिर्सिन्छौँ गोठाभित्र के कुरा भयो अनि बाहिर गएपछि एभ्रिथिङ सबै कुरा प्राकृतिक सबै नेचुरल हुन्छ। हेर न हौ सुरु है त्यो ट्युन पनि टोन पनि हेर न हौ भनेर सुरु भइहाल्छ। त्यो हेर न हौ भन्ने बित्तिकै त्यो हैरानी ट्युन लाग्छ क्या मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ आज नै सिरियस हौ भन्ने बित्तिकै ला यो त पुरै डिप्रेसनमा परेको जस्तै सुनिन्छ। ल हेर न अहिले एक्सप्रेसन हुन्छ नि त होइन त एकदमै तपाईँ चाहिँ सबै कुरा काम चाहिँ एकदमै बिग्रियो भनेदेखि तपाईँले हेर न हौ भन्नुहुन्छ र भन्नुहुन्न त होइन। अनि एकदम राम्रो भोकलामा चाहिँ हेर न हौ मेरो त धेरै फाइदा भइछ भन्दैन हौ त भन्ने बेलामा हामी त्यो हेर न हौ भनेको चाहिँ ल बिग्रियो अब सबै कुरा। अनि यहाँबाट निस्किने बित्तिकै हामी हेर न हौमा सुरु भइहाल्छ हाम्रो। अनि हामी ती नेचुरल होइदिन्छौँ संसारले बोले जस्तै बोल्छौँ। तर प्रभुले भन्नुभएको छ कि हामी संसारमा छौँ तर पनि हामी संसारका होइनौँ। त्यसको अर्थ के हो थाहा छ कि त्यसको अर्थ हुनु त हामी संसारमै छौँ नि त होइन। यी हेर्नु म पनि धरतीमै मेरो खुट्टा छ तपाईँको पनि धरतीमै खुट्टा छ। त प्रभुले भन्न चाहनु भएको चाहिँ के हो त भन्नाले हामीलाई यो संसारको व्यवस्थाले संसारको नियम कानुनले हामीलाई चलाउँदैन चलाउनु नपर्ने हो। हामीलाई चाहिँ स्वर्गीय व्यवस्थाले चलाउने व्यक्तिहरू हौ हामी। जसले भन्दछ जसले तँलाई घृणा गर्छ त्यसलाई क्षमा दे जसले तँलाई सराप्छ त्यसलाई तैँले आशिष दे उसको निम्ति प्रार्थना गरिदिए 7 गुना 70 चोटि क्षमा दे प्रभुको वचन भन्नेलाई होइन 7 गुना 70 चोटि। त्यो हो परमेश्वरीय स्वर्गीय व्यवस्था। र प्रभुले भन्नुभयो हामी चाहिँ के अरे अब यो पृथ्वीका होइन स्वर्गका हौँ भनेको चाहिँ त्यो व्यवस्था पालन गर्नेहरू हौ। यो यत्तिकै हामीलाई धर्म गर्न दिनुभएको होइन सबै कुराहरू। उहाँले के भन्नुभयो त जब हामीले त्यसो गर्छौँ त्यो परमेश्वरको भय ठहरिन्छ। अनि त्यसले के लिएर आउँदछ बुद्धि। The fear of the Lord is the beginning of all wisdom. परमप्रभुको भय चाहिँ सबै बुद्धिको सुरुवात हो। परमप्रभुको भय चाहिँ सबै ज्ञानको सुरुवात हो। विजडम एन्ड नलेज यो ज्ञान र बुद्धि दुईटा छुट्टा छुट्टै कुराहरू हुन्। र तपाईँले आज कतिले बुझ्नु भएको छैन नि म एउटा कथाद्वारा चाहिँ बताइदिन्छु है यो बुद्धि र ज्ञान भनेको चाहिँ के हो। किनकि कति समयमा हामीले बुद्धि पनि ज्ञानको बेलामा प्रयोग गरिरहेको हुन्छ ज्ञानलाई पनि बुद्धिको बेलामा प्रयोग गरिरहेको हुन्छौँ। तर भन्न चाहनुभएको परमेश्वरले के हो एक समय 4 जना केटाहरू थिए साथी एकदम घनिष्ठ मित्रहरू। अनि
उनीहरूमध्ये 3 जना चाहिँ पढ्न गएछ। एकदमै भनौँ न एउटा वैज्ञानिक कुराहरू नै उनीहरू पढ्न गएछ। त्यहाँबाट पढेर उनीहरू फर्केर आए। एउटा चाहिँ गाउँले नै ऊ त कतै गएन छ, गाउँमै बसेछ होइन, अनि पढेन छ। त्यहाँबाट जब उनीहरूको सबै पढाइ सिद्धेर उनीहरू आए, ल हामी आज जङ्गलमा रमाइलो गर्न जाउँ, किनकि जङ्गलमा रमाइलो गर्थ्यो उनीहरू होइन, उनीहरू सानो हुँदाखेरि रमाइलो गर्न जाउँ। अनि जाँदा जाँदा उनीहरूले एउटा मरेको के मरेर हड्डी पनि टुक्रा टुक्रा भएको एउटा सिंहलाई देखेछ। अनि एकजनाले भनेछ, उसको आफ्नो ज्ञान प्रदर्शन गर्नु पऱ्यो नि त अब होइन त। उसले भने ए यो मैले यस्तो पढेर आएको छु, यसलाई म सबै जोडजाड गरेर होइन म एकदमै पुरै टक्क त्यसको त्यो स्केलेटन भनौँ त्यसलाई कङ्काललाई म एकदमै पुरै जोडेर चाहिँ म सिंहको त्यो कङ्काल नटुटिँदा कस्तो हुन्छ त्यस्तै बनाइदिन सक्छु भनेर भनेछ एकजनाले। अर्कोले भनेछ त त्यति मात्रै गर्न सक्दो रहेछ, म त त्यो हड्डीमा मासुहरू पनि मजाले भरिदिएर र पुरै त्यसको छाला पनि लगाएर भुत्लाहरू पनि हालिदिएर म एक जिउँदै जस्तै देखिने बनाइदिन सक्छु भनेर भनेछ। तेस्रोले भनेछ तिमीले त्यति मात्रै गरिदिन सक्दो रहेछ, म त यसलाई सास दिएर जीवित पनि पार्न सक्छु भनेर भनेछ। हो र भनेर अब 3 जनाको ज्ञानको प्रदर्शन हुन गयो। त्यहाँ चौथोले हेरेर भनिरहेको छ, उस 3 जनाले भने त्यसो नगर भनिरहेको छ चौथोले होइन। अनि 3 जनाले भन्छ होइन होइन गर्नुपर्छ, हामी गरेरै देखाउँछौँ भनेर पहिलोले गऱ्यो, म त गर्छु भनेर त्यहाँबाट उसले कङ्काल बनाइदियो, जोडिदियो सबै। दोस्रोले पनि भन्यो, दोस्रो पनि छिटो छिटो गरेर उसले मासु भरिदिएर सबै गरेर एकदमै साँच्चीकै जीवित देख्ने गरी उसले सिंहलाई बनाइदियो। अनि तेस्रोले ल अब म सास दिन्छु भन्दाखेरि चौथोले नाइ अहिले नाइ प्लिज नगर प्लिज भन्दाखेरि तँ अनपढ गँवार तँलाई केही आउँदैन भनेर भन्छ। तँलाई त्यो के डाहा गरेको हामीले यस्तो गर्न सक्छौँ भनेर भन्दाखेरि प्लिज के त्यस्तो होइन, तिमीहरू मेरो साथी हो प्लिज नगर भन्दाखेरि हुँदैन, हामी त्यसलाई जीवित नै पार्ने हो भन्दाखेरि त्यो चौथोले भन्छ मलाई उयो रुखको माथि उठ्न देऊ पहिला, त्यसपछि जे गर्नु छ गरौँ भनेर ऊ चाहिँ एकदम सुइसु चाहिँ अब गाउँको केटा होइन माथि चढिहाल्छौ माथिबाट ल अब जे गर्छ गर भनेर भन्छ उसले होइन। त्यहाँबाट अब 3 जनाले त्यो तेस्रोले जुन सास दिने व्यक्ति थियो सास उसले दिन्छ, जिउँदो हुन्छ, भोगो सिंहले 3 जनालाई खाइदिन्छ खप्लक। जिउँदो हुने बित्तिकै सिंह भोगो थियो होइन, 3 जनालाई खाइदिन्छ। अनि यहाँ अब हामीले के देख्यौँ, 3 जनाको चाहिँ ज्ञानले भरिएको दिमाग देख्यौँ। चौथोले चाहिँ के प्रयोग गर्यो, बुद्धि। ज्ञान त थिएन तर उसमा बुद्धि थियो कि एउटा भोको सिंहले मान्छेलाई भेटायो भने खप्लक्कै मिल्छ भनेर। त्यो 3 जनाले ज्ञान पुरै पाएर आयो तर उसमा त्यो ज्ञानलाई चलाउने बुद्धि भएन। सो व्हाट इज विजडम? विजडम ज्ञान, बुद्धि भनेको चाहिँ ज्ञानलाई चलाउने कुरालाई भन्छ बुद्धि। र आज हामीले संसारमा देख्छौँ कति ज्ञान छ। त्यसै कारण हाम्रो संसारको ज्ञान त आज कहाँबाट कहाँ पुगिसकेको छ, तर परमेश्वरले भन्नुभयो म तेरै ज्ञानको पासमा म तँलाई समात्नेछु। यो व्यक्ति 3 जनालाई तिनीहरूको ज्ञानको पासमा उनीहरू समातिए कि समातिएनन्? हो, प्रभुले वचनमा त्यही भन्नुभएको छ। एन्ड विजडम इज सो इम्पोर्टेन्ट। बुद्धि अति महत्त्वपूर्ण छ। त्योभन्दा पनि महत्त्वपूर्ण त समझदारी हो। तपाईँलाई थाहा छ अन्डरस्ट्यान्डिङ, र जुनै पनि सम्बन्धमा अन्डरस्ट्यान्डिङ इज भेरी इम्पोर्टेन्ट। समझदारी समझशक्ति चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। आज धेरै सम्बन्धहरू यही कुराको कमीले गर्दा टुटिरहेको छ, बुझ्न नसक्ने के। समझशक्ति भनेको चाहिँ एकअर्कालाई बुझ्ने, अन्डरस्ट्यान्ड गर्ने। मैले धेरै वर्ष अगाडि मैले यो कुरा बुझेँ, मलाई साँच्चै परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसकारण कसैले केही गर्दाखेरि मलाई झट्टै म न्याय गरिहाल्दिनँ। म के भन्छु भने उसले यो गर्नु त गर्यो तर किन गर्यो, केही न केही कारणले गर्दा उसले गर्यो, मैले यत्तिकै झट्टै न्याय गर्नु मिल्दैन। यो गरेको कारण पछाडि केही कारण छ त्यो बुझ्नेतिर म जान्छु। जसले त्यो भन्न सक्छ नि अनि आफूलाई धैर्य धारेर उसले राख्न सक्छ भने that person is the most understanding person, who चाहिँ एकदमै समझशक्ति भएको व्यक्ति हो। र बाइबलमा हितोपदेशमा तपाईँले पढ्नुभयो भने समझशक्तिको विषयमा कति ठाउँमा भनिएको छ। र बाइबलले भन्दछ कि जब हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ नि त्यसले हामीमा अझै झन् समझशक्ति बढाएर लिएर आउँछ। आमेन। समझशक्ति बढाएर लिएर आउँछ। हालेलुया। तर हामीले एउटा
खण्डले बाइबलको एउटा खण्डले आज्ञाले हामीले पालन गर्दैनौँ भने समशक्ति बढ्नु त परै जाओस्। बाइबलले के भन्छ? सुनेर नगर्नेहरू चाहिँ के हो त? मूर्खहरू। हैन र? बाइबलले के भन्यो? सुनेर। याकुबको पुस्तकमा हैन? कसलाई थाहा छ त्यो खण्ड कहाँ छ? याकुबको पुस्तकमा हो। याकुब 1:19 देखि 27 सम्म, स्पेशली 22। एकचोटि पढिदिनुहोस्। एकचोटि पढिदिनु त। तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र नहो, होइन। किनभने होइन, त्यति नै ठिक छ। त्यो त्यसको तलको पढि तपाईँहरू पछि पढ्न सक्नुहुन्छ। तर परमेश्वरको वचन सुनेर पालन गर्नेहरू हो, खालि सुनेर मात्रै आफूलाई धोका दिनेहरू नहो, होइन? धोका दिनेहरू नहो भनेर चाहिँ वचनमा भनेको हामी पाउँदछौँ। जब हामीले परमेश्वरको वचन सुन्छौँ, यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदैन रहेछ भनेर चाहिँ हामीले गर्दैनौँ भने हामीले आफूलाई कसरी धोका दिएको हुन्छ थाहा छ? यहाँ भनेको छ हितोपदेश 14:27 ले के भन्छ भन्दाखेरि The fear of the Lord is the fountain of life. परमप्रभुको भय चाहिँ जीवनको मूल हो। To turn one away from the snares of death. एउटा व्यक्तिलाई मृत्युको मुखबाट बचाउनलाई। सो परमप्रभुको भय मानेर उहाँको आज्ञा पालन गरेनौँ भने हामीले आफूलाई कसरी धोका दिइरहेका हुन्छौँ? हामीले मृत्युको मुखमा आफूलाई पारिरहेको हुन्छौँ। त्यसको अर्थ मृत्युको मुखमा आफूलाई लगिरहेका हुन्छौँ। त्यसरी आफूलाई धोका हामीलाई लाग्छ कि हामीले आफ्नै निम्ति हामीले राम्रो गरिरहेको छौँ। कसैलाई क्षमा दिएनौँ भने हामीले आफैप्रति एकदमै फेर भएको जस्तै लाग्छ, होइन? मैले आफूलाई एउटा अन्याय नगरेको जस्तै लाग्छ। यदि कोही व्यक्तिले मलाई नराम्रो गरेको छ भने चाहिँ अनि मैले उसलाई जान्दै कि अब यहाँ भाइले मलाई एकदमै नराम्रो गर्नुभयो अरे, होइन? एकदमै चोट पुर्याउनु भयो र प्रभुले भन्नुहुन्छ मलाई क्षमा दे, तर मैले उसलाई क्षमा दिन्छु भनेर सोच्ने बित्तिकै मलाई के लाग्छ? मैले आफैप्रति अन्याय गरे जस्तै लाग्छ। उसले गल्ती गरेको छ र म आफै झुक्नु, गल्ती उसले गर्नु, म सही हुनु र मै नै झुक्नु। उसले भोलिबाट मलाई कस्तो नजरले हेर्छ होला? मलाई त उसले त भोलि त कुल्चिन्छ, उसले भोलि मलाई एकदमै हेप्छ भन्ने सोच आउँछ नि, होइन? अनि के हुन्छ त? हामी वैस्तो धोकामा परिरहेका हुन्छौँ। तर त्यसरी तपाईँ बस्नुहोस् त, तपाईँ कतातिर गइरहनु भएको छ अरे? मृत्युतिर गइरहनु भएको छ। तपाईँ मृत्युतिर गइरहनु भएको छ। परमेश्वरको वचन पालन नगर्नुहोस्, उहाँको भय नमान्नुहोस्, इट्स ओके। तर एउटा कुरा जान्नुहोस् कि तपाईँ मृत्युतर्फ बढिरहनु भएको छ। मृत्युतर्फ बढिरहनु भएको छ र तपाईँ आफूलाई श्रापित तुल्याइरहनु भएको छ। किनकि बाइबल भन्दछ परमप्रभुको भयले धेरै आशिषहरू पनि हाम्रो जीवनमा लिएर आउँदछ। जब यो कुरा मैले बुझ्न थालेँ, त्यसपछि मैले के भने थाहा छ? मैले एउटै कुरा भने कि मानिसले मलाई के गर्छन्, मानिसले मलाई के सोच्छन्, होइन? त्यो कुराप्रति म केही मतलब राख्दिनँ। तर म आज परमेश्वरले के भन्नुभएको छ त्यो अनुसार जिरहेको छु कि छैन, म त्यतातिर ध्यान दिन्छु। त्यसकारण मैले भन्छु कि कसैले मलाई बेश्या भन्यो भने के म बेश्या हुन्छु र? भन्छु के म, होइन? कति समयमा हामीलाई कसैले केही भन्ने बित्तिकै हामी एकदम जङ्गिहाल्छौँ नि त, होइन? हामीलाई रिस उठिहाल्छ अनि एकदमै जङ्गिएर गएर हामी त्यसलाई हान्देउला जस्तो गर्छौँ। के अरे तैँले के भनिस् रे मलाई भनेर त्यहाँबाट पुरा बाजाबाज हुन्छ त्यहाँ। तर म भन्छु तपाईँले मलाई त्यो शब्द भन्ने बित्तिकै म त्यो होइन के अरे, हुने होइन के अरे। तर तपाईँले त्यो शब्द निकालेर तपाईँको हुनुहुन्छ त्यो जनाउनु भयो। तपाईँको हृदय के कुराले भरिएको रहेछ त्यो तपाईँले जनाउनु भयो। त्यसले मलाई असर पार्दैन, किनकि धेरै वर्ष अगाडि मैले सिकेँ कि मैले मेरो आत्मा कसरी जनाउनु पर्छ। गार्ड योर हार्ट, किनकि त्यो हृदयदेखि जीवनको मूल फुल छ। आमेन, हालेलुया। त्यसकारण दिदीबहिनी हो, दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ कि परमेश्वरको भय मान्ने भन्ने कुरा चाहिँ धार्मिक अथवा एउटा क्रिस्चियन क्रियाकलाप गर्ने होइन। एउटा चर्च आउने, उपवास बस्ने, प्रार्थना गर्ने,
हैन मण्डलीको हरेक सेवामा हामी उपस्थित हुने एउटा एउटा जिम्मेवार हामीले लिने त्यतिमै अब म त एकदम प्रभुको अगाडि म ग्रहण योग्य भएको छु। मलाई त प्रभुले धेरै माया गर्नुहुन्छ किनकि हेर मैले सबै कुरा प्रभुले भनेअनुसार गरिरहेको छु, बाइबल पढिरहेको छु, प्रार्थना गरिरहेको छु, उपवास बसिरहेको छु। ती सबै गर्नुपर्छ गर्नु पर्दैन म भन्दिनँ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ व्यवहारमा उतार्ने कुरा हो कि उहाँले भन्नुभएको कुरा व्यवहारमा उतार्ने कुरा चाहिँ अति महत्त्वपूर्ण छ। आमेन। र हितोपदेश 4:7 भन्दछ, अघि मैले भने नि द बिगिनिङ अफ विजडम इज परमप्रभुको भय हैन, द फियर अफ द लर्ड। द फियर अफ द लर्ड इज द बिगिनिङ अफ विजडम। अनि अथवा जब हामीले ती बुद्धिहरू हामीले लिन्छौँ, पाउँछौँ, प्राप्त गर्छौँ, अक्वायर गर्छौँ, पाउँछौँ हैन, अनि त्यो सबै पाएको बुद्धिले चाहिँ के भनेको छ, तिमीहरूले अब समशक्ति पाउनेछौ भनेको छ। समशक्ति अघि मैले भने नि एकअर्कालाई बुझ्ने कुरा, उसले किन यो कुरा गर्यो भन्ने कुरा बुझ्ने। र जब तपाईँ परमप्रभुको भय मानेर उहाँको बुद्धि प्राप्त गर्नुहुन्छ नि, तपाईँमा प्रशस्त परमेश्वरको बुद्धि आयो भने तपाईँले एकअर्कालाई बुझ्न सक्नुहुन्छ के। तपाईँले कोही व्यक्तिले केही गल्ती गरेको छ भने उसले किन गर्यो भनेर बुझ्ने क्षमता तपाईँमा बढ्दै जान्छ। कोही व्यक्तिले केही गल्ती गर्यो भने किन गर्यो भन्ने कुरा त्यो तपाईँले बुझ्न थाल्नुहुन्छ। बुझ्ने कुरा चाहिँ अति महत्त्वपूर्ण छ। समशक्ति, बुद्धि, ज्ञान र समशक्ति, र ती सबै कहिले आउँछ जब परमप्रभुको भय मानेर उहाँको आज्ञा हामीले पालन गर्छौँ। यस्तो हुन्छ क्या, यस्तो हेर्नुहोस् है, प्रभुले के भन्नुभएको छ, परमेश्वरको वचन सुन्ने पालन, सुन्ने पालन, सुन्ने पालन गर्ने, सुन्ने पालन गर्ने, सुन्ने पालन गर्ने होइन। राम्रो हिँडाइ भइरहेछ है, मेरो भइरहेछ होइन, क्याटवाक त सक्दिनँ तर पनि होइन। सुन्ने पालन गर्ने, सुन्ने पालन गर्ने। तर तपाईँले खालि सुन्नुहुन्छ, पालन गर्नुहुन्न भने चाहिँ यस्तो हुन्छ क्या, सुन्ने फेरि सुन्ने फेरि सुन्ने फेरि सुन्ने फेरि सुन्ने फेरि सुन्ने फेरि सुन्ने होइन। लडेर देखाइदिउँ, त्यहाँबाट पालन गर्छु भन्ने दिन आउँछ नि, जीवनमा परिस्थिति त गाह्रो आउँछ नि कुनै दिन त होइन, त्यतिखेर पालन गर्नु मन लाग्छ नि। पालन गर्छु भन्दाखेरि खुट्टा उठाउँछु भन्दाखेरि यसरी लड्छौँ कि त्यतिखेर चाहिँ, बुझ्नुभयो होइन। हो, जब तपाईँले सुन्ने पालन गर्ने गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तर सुनेको सुने पालन चाहिँ एक दिन गरौँला भन्नुहुन्छ भने चाहिँ गर्ने दिनमा लड्नुहुनेछ। हालेलुया। आज म अब योभन्दा माथि जाँदिनँ, तपाईँहरू धेरै सुनेर थाकिसक्नु भएको छ होला, केही बुझ्नुभयो? हालेलुया। त्यसकारण दिदीबहिनी हो, धेरै ठुलो जिम्मेवार हाम्रो जीवनमा छ। वचनमा भनिएको छ हामी चाहिँ केवल श्रीमतीहरू होइन है, हामी स्त्रीहरू चाहिँ यो पृथ्वीको नै को हौ? सहयोगीहरू हौ। आमेन। को हौ? सहयोगीहरू हौ। हामी बिना यो पृथ्वी चल्दैन। भन्नुहोस् त, हामी बिना यो पृथ्वी चल्दैन। चल्छ त? चल्दैन। सासिलो भएर भन्नु न, यहाँ मेरो श्रीमानले के भन्दा भोलि हटाउने खालको श्रीमान त छैन होला होइन। अनि कोही पनि नडराइकन हामी बिना यो संसार चल्दैन। हामी पुरुषहरूको सहयोगीहरू हौ। जसरी पवित्र आत्मा मण्डलीको विश्वासीहरूको सहयोगी हुनुहुन्छ, त्यसरी नै हामी पुरुषहरूको सहयोगीहरू हौ। त्यसै कारण सहयोगी भने घमण्डले भुल्ने होइन, तर सहयोगीले काम आफ्नो गरेन भने के हुन्छ? केही हुन्छ? केही हुनेवाला छैन। पवित्र आत्माले हामीलाई सहायता नगर्ने हो भनेदेखि केही हुन्छ? केही हुनेवाला छैन। र जुन चाहिँ बाइबलमा सुरुमा परमेश्वरले स्त्रीको निम्ति ऊ चाहिँ तिम्रो सहयोगी हुनेछ भने त्यो सहयोगी भन्ने प्याराक्लेटोस भन्ने शब्द प्रयोग भएको छ नि, त्यही शब्द चाहिँ पवित्र आत्माको निम्ति पनि प्रयोग भएको छ। आमेन। हालेलुया। पवित्र आत्मा हाम्रो सहयोगी हुनुहुन्छ, हि इज आवर हेल्पर भन्दाखेरि उहाँले त्यही प्याराक्लेटोस भन्ने
शब्द प्रयोग गर्नुभएको छ। आमेन, हालेलुया। तर यो हिब्रू ग्रीक शब्दमा गएर त्यो शब्द केलाउने कुरा होइन, तर भन्न चाहेको चाहिँ के भन्दाखेरि नेपालीमा पनि हामी सजिलोले बुझ्छौँ कि यदि यता स्त्रीहरूलाई सहयोगी भनेको छ भने यता नेपालीमै पनि उल्था गर्दाखेरि पवित्र आत्मालाई सहयोगी भनेर उल्था गरिएको छ। त्यसकारण एक प्रकारले भन्ने हुँदेखि त एक प्रकारले त्यसले हामीलाई एउटा भय, एउटा राम्रो, एउटा आदरणीय भय हामीमा उत्पन्न गराउँछ कि पवित्र आत्माको ठाउँ, हामीलाई परमेश्वरले पवित्र आत्माको ठाउँ दिनुभएको छ पुरुषहरूको जीवनमा। भनेपछि अब के हामी घमण्डले फुल्ने होइन, पूर्ण दिलो ज्यानले सहायता गर्ने। र त्यसको मतलब सहयोगी भन्ने बित्तिकै सहयोग गर्न सक्ने क्षमता पनि कोटी कोटी भरिदिनु भएको छ क्या हामीमा। आमेन। त्यसै कारण म त केही जान्दिनँ भनेर नबस्नुहोस्। यसरी फुल रोप्नु भयो भने तपाईँले जान्नु हुँदो रहेछ होइन त। आमेन। खाना पकाउनु भए पनि हामीले जानेका हुन्छौँ, प्रार्थना गर्नु भए पनि जानेका हुन्छौँ, दुई शब्द बोल्नु पनि हामी जानेका हुन्छौँ। म तिमीलाई धेरै माया गर्छु भन्ने कुरा चाहिँ हामीले भन्न जानेका हुन्छौँ। हालेलुया। मलाई केही आउँदैन भन्छ। म सधैँ एउटा कुरा भन्छु कि यसरी तपाईँले नि कसैलाई गएर यता आउनु त्यहाँ आएर फेरि क्यामेरा म आउँदिनँ होला, तपाईँले मण्डलीमा आएर कोही व्यक्तिलाई परमेश्वर आत्माको अगुवाईमा यसरी आज कुनै बहिनीलाई तपाईँले देख्नुभयो चाप्पै समातेर भन्नुको लागि के हामी डिग्री हासिल गर्नुपर्छ गर्दैन होइन। त्यति गर्दैमा पनि ऊ के थाहा आज बेलुका सुसाइड गर्न आँटेको थियो होला ऊ भनेर होइन मण्डलीमा उसले जीवन पाउनेछ। आमेन। त्यसको लागि हामीले बहाना दिन सक्दैनौँ कि म केही पनि आउँदैन मलाई भन्ने। त्यस्तो सहयोगी नै चाहिएको छ। श्रीमान हारेको हुन्छ, थाकेको हुन्छ, पुरुषहरू थाकेका हुन्छन् कति कुरा गर्दाखेरि, तर हामीले वी आर देयर। येशू ख्रिस्टलाई पनि, येशू ख्रिस्टको सेवा गाईमा सहयोग गर्नेहरू कति दिदीबहिनीहरू थिए होइन त। रुपियाँ पैसाको पनि सहयोग उनीहरूले गर्थे भनेर बाइबलले भन्दछ। र मलाई लाग्छ कि ती स्त्रीहरूले येशू ख्रिस्टलाई जुन स्तरमा प्रेम गरे त्यो प्रेमले उहाँलाई कति ऊर्जा मिल्यो भन्ने मलाई लाग्छ। त्यो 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 साथ होइन, त्यो इन्करेजमेन्ट, त्यो प्रोत्साहन जब दिदीबहिनीहरूबाट येशूले पाउनुभयो। हुन त उहाँलाई चाहिँदैन थियो, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तैपनि त्यसले उदाहरण हामीलाई छोडिराख्नु भएको छ कि संसारलाई स्त्रीहरूको आवश्यक हुन्छ। आमेन। त्यसका दिदीबहिनी हामीमा धेरै ठुलो हाम्रो काँधमा जिम्मेवार छ र हामी एउटा ठाउँमा एउटा कुनामा हामी लुकेर बस्यौँ भने हामी जहाँ छौँ नि हाम्रो वरिपरिको संसार चल्दैन। त्यो ठाउँमा आज परमेश्वरले तपाईँलाई राख्नु भएको छ भने ठुलो उद्देश्य छ। परमेश्वरले कुनै पनि कुरा यत्तिकै गर्नुहुन्न। तपाईँ जहाँ हुनुहुन्छ त्यो तपाईँलाई परमेश्वरले उहाँको उद्देश्यमा राख्नु भएको हो। कुनै पनि कुरा संजोग र भाग्यले हुँदैन। आमेन। हालेलुया। आउनुहोस् हामी खुट्टामा खडा हौँ र परमेश्वरलाई धन्यवाद दिउँ। मुकुट पहिराउँछ धुमा तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने तपाईँ मात्र शीत पवित्र हामी धोइएका छौँ उहाँको रगतले हुन दुलही तपाईँको साधना हामी धोइएका छौँ हामी धोइएका छौँ उहाँको रगतले हुन दुलही तपाईँको साधना मुकुट पहिराउँछ धुमा तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने तपाईँ मात्र शीत पवित्र हामी धोइएका छौँ